नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2079 साल भाद्र महिनाको 13 गते सोमबार, नरनाम संवत्सर सूर्य दक्षिणायन वर्षा ऋतु भाद्र शुक्ल पक्षको द्वितीय तिथि 14 बजेर 35 मिनटसम्म, उपरान्त तृतीय तिथि चन्द्रमा कन्या राशिमा, इस्वी सम्वत 2022 अगस्त महिनाको 29 तारिक शक सम्वत 1944 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 5 बजेर 41 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 26 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। महिलाहरूको महान चाड तीजको अघिल्लो दिन आज दर खाएर मनाइँदै भाद्र शुक्ल द्वितीय अर्थात् हरितालिका तीजको अघिल्लो दिन तीजको निराहार व्रत बस्न शक्ति प्राप्तका लागि नेपाली हिन्दू नारीहरूले दर खाने परम्परा। दर खाने दिनमा छोरी चेलीले विशेष गरी माइतीको निमन्त्रणामा माइती घरमा पुगेर विभिन्न मिठा परिकार बनाएर खाने, उपहार आदान प्रदान गरेर एकअर्कामा प्रेम दर्शाउँदै रमाइलो गर्ने चलन। दर खाने दिनको भोलिपल्ट तीजको दिन निराहार व्रत बस्ने भएकाले त्यसको आडका लागि अघिल्लो साँझ पौष्टिक तत्त्व भएका खानेकुरा खाने चलन चलेको विज्ञहरूको भनाइ। सतीदेवीको पाउपतन भएको स्थान, धार्मिक पर्यटनको प्रचुर सम्भावना भएको दुलु नगरपालिका 9 मा अवस्थित नेपाल सरकारले तोकेका 100 वटा पर्यटकीय गन्तव्यमा सूचीकृत पञ्चकोशीका 5 स्थान मध्ये एक पादुका स्थान संरक्षणविहीन बन्दै सरोकार निकायको ध्यान संरक्षणमा नजाँदा ऐतिहासिक कला र सम्पदा उच्च जोखिममा पर्दै कुनै बेला 100 मन्दिर रहेको पादुकामा अहिले सबै भत्किएपछि भग्नावशेष यत्र तत्र छरिनुका साथै मूर्ति समेत हराउँदै। पश्चिम तराईका थारू समुदायले विविध कार्यक्रम आयोजना गरी अटुवारी पर्व मनाउँदै दाजुभाइले रोटी, दही, फलफुल आदि परिकार अग्नि देवतालाई चढाएर दिदीबहिनीका लागि छुट्याइने परिकार, छुट्याइ बनाएका परिकार खाँदै यो पर्व मनाउने चलन। विशेष गरी दाजुभाइले दिदीबहिनीको सौभाग्यका लागि व्रत बस्ने प्रचलन रहेको यो पर्वले दाजुभाइ तथा दिदीबहिनीको बीच सम्बन्ध समेत प्रगाढ हुने थारू समुदायको विश्वास। व्यासको जन्मभूमि तनहुँको दमोलीलाई धार्मिक र सांस्कृतिक पर्यटकीय केन्द्रका रूपमा विकास गरिनुपर्ने सम्बन्धमा चर्चा। विभिन्न शास्त्रीय प्रमाणले व्यासको जन्मभूमि दमोलीमा भएको स्वीकार गरिसके पनि प्रचार प्रसारको अभावमा यस क्षेत्र ओझेलमा व्यासको जन्मभूमि तथा पराशर ऋषिको तपोभूमि शिरमा रहेको मानुङकोट तथा वरपरका प्राकृतिक, सांस्कृतिक, धार्मिक स्थल रहेको यो क्षेत्रको प्रचार प्रसार हुनुपर्नेमा जोड। व्यासको मूर्ति निर्माण गर्न चालु आर्थिक वर्षमा 1 करोड रुपैयाँ बजेट विनियोजन। यस वर्षको पहिलो विदेशी पर्यटकको समूहद्वारा नेपाली भूमि लाप्चाबाट मानसरोवर कैलाशको दर्शन। लाप्चाबाट मानसरोवर कैलाश दर्शन गर्ने विदेशी टोली भारतीय सद्गुरुको समूहकै टोली पहिलो। सद्गुरु सहित 1400 धार्मिक पर्यटकले कैलाश मानसरोवरको दर्शन गर्ने कार्यक्रम। कैलाश पुग्न सहज नभएका कारण वर्षेनी नेपाली र भारतीय पर्यटक लाप्चा पुग्दै यस वर्ष हुम्ला भित्रिएका र आउने तय भएका पर्यटकको सङ्ख्या 3 वर्ष यताकै सबैभन्दा धेरै। अब समाचार विस्तारमा। महिलाहरूको महान पर्व तीजको अघिल्लो दिन आज दर खाएर मनाइँदैछ। भाद्र शुक्ल द्वितीय अर्थात् हरितालिका तीजको अघिल्लो दिन तीजको निराहार व्रत बस्न शक्ति प्राप्तिका लागि नेपाली हिन्दू नारीहरूले दर खाने परम्परा छ। दर खाने दिनमा विभिन्न मिठा परिकार बनाएर खाने र नाचगान गरेर रमाइलो गर्ने चलन छ। दर खाने दिनको भोलिपल्ट तीज पर्व पर्दछ। तीजको दिन निराहार व्रत बस्ने भएकाले त्यसको आडका लागि अघिल्लो साँझ पौष्टिक तत्त्व भएका खानेकुरा खाने चलन चलेको बताइन्छ। दर खाने समय र स्थान भने ठाउँ अनुसार फरक रहेको छ। कतै साँझमा अन्य चिज नखाई दर खाने प्रचलन छ भने कतिपय स्थानमा पहिला खाना खाएर मध्यरातमा दर खाने गरिन्छ। परापूर्व कालमा भगवती पार्वतीले भगवान शिवलाई स्वामी पाऊँ भनी निराहार व्रत बसेको र उनको कामना पूरा भएको विश्वासका साथ अविवाहिताले राम्रो पति पाउन र विवाहिताले पतिको सुस्वास्थ्य, दीर्घायु र प्रगतिको कामना गर्दै तीज पर्व मनाउने चलन छ। शाब्दिक रूपमा दरो या बलियो भन्ने बुझिने दर शब्द
अधिकांश चाडपर्वको पूर्व सन्ध्यामा आउने शब्द हो। भोलिपल्टको दिन व्रत या पूजा अर्चना गरेर मात्र खाना पाउने प्रावधान भएको अवस्थामा राति अडिलो खाना खाएर सुत्ने, सकेसम्म ढिलो खाना खाएर सुत्ने चलन रहेको, यही चलन अहिले आएर दर भएको बताइन्छ। यसरी नारीहरू एकै ठाउँमा भेला भएर रमाइलो गर्दै मध्यरातमा बसेर मिठा मिठा परिकारहरू खाने चलन नै दर हो। दरमा ढकने आलुदम, आलु कबाब, दूध कुरौनी, फलफुल, मिठाई लगायतका आडिरा र सात्विक कुराहरू सेवन गर्ने चलन छ। विवाहिता चेलीका लागि दरको महत्त्व विशेष रहने गर्दछ। माइतीको निम्तोमा दर खान पुगेका चेलीहरू आजको दिन आमा, हजुरआमा, भाउजूहरूको स्नेहमा लुटपुटिँदै घरको कुनै सुर्ता नराखी खाने रमाउने चलन छ। आजभोलि महिनौँ अघिदेखि नै दर खाने र रमाइलो गर्ने चलन बढ्दो छ। तीजभन्दा एक दिन अगाडि मात्रै परम्परागत दर खाने चलन रहिआएको मान्यता छ। तीज एउटा संस्कार मात्र नभई सभ्यता पनि भएकोले यसलाई नारीवादी चाडका रूपमा हेर्ने गरिन्छ। आमा, छोरी, बुहारी, सासू, आमाजू, दिदी, बहिनी लगायत सम्पूर्ण महिला नाता गोताहरूको साझा चौतारीका रूपमा तीज पर्वलाई लिन सकिन्छ। तीजका अवसरमा वैदिक हिन्दू सनातन परम्परा, संस्कार तथा महिला सौभाग्यको प्रतीक स्वरूप रातो वस्त्र, लगनको पोते लगायतका गरगहना र वस्त्र पहिरेर तीजको दिनमा निराहार व्रत लिएर मठ मन्दिर, टोल छिमेकमा भेला भई नाचगान गर्दै रमाइलो गर्ने चलन रहिआएको छ। धार्मिक पर्यटनको प्रचुर सम्भावना भएको दुल्लु नगरपालिका 9 मा अवस्थित पादुका स्थान संरक्षणविहीन बनेको छ। नेपाल सरकारले तोकेका 100वटा पर्यटकीय गन्तव्यमा सूचीकृत पञ्चकोशीका 5 स्थानमध्ये एक पादुका स्थान संरक्षणविहीन बनेको हो। सरोकार निकायको ध्यान संरक्षणमा नजाँदा ऐतिहासिक कला र सम्पदा उच्च जोखिममा पर्दै गएका छन्। एक रिपोर्ट। वैष्णव शिवपुराणका अनुसार पादुका स्थान देवी सतीको पाउपतन भएको स्थान मानिन्छ। कुनै बेला 160वटा मन्दिर रहेको पादुकामा अहिले सबै भत्किसकेका छन्। मन्दिर क्षेत्र आसपासमा भग्नावशेष यत्रतत्र छरिएका छन् भने मूर्ति समेत हराउँदै गएका छन्। भएका मूर्तिको समेत उचित संरक्षण हुन सकेको छैन। मन्दिरमा छारपात उम्रिएको छ। त्यो क्षेत्रमा नयाँ कालीका मन्दिर निर्माण गरिनुका साथै धुनी घरलाई भने मर्मत गरिएको छ। धार्मिक पर्यटनको प्रचुर सम्भावना भएको सो स्थान दुल्लु नगरपालिका 9 मा पर्छ, जुन पञ्चकोशी तीर्थस्थल मध्ये अन्तिम तीर्थस्थल हो। दुल्लु नगरपालिकाका प्रमुख भरत प्रसाद रिजालले सम्पदा संरक्षणको कार्य स्थानीय तहको क्षमताभन्दा धेरै माथिको विषय भएको बताउनु भएको छ। उहाँले स्थानीय तह सम्पदामा हात हाल्न नसक्ने र यसमा प्रदेश र संघीय सरकारले पहल गर्नुपर्ने बताउनु भएको छ। धार्मिक तथा सांस्कृतिक सहिष्णुताका हिसाबले उदाहरणीय मानिने यस क्षेत्र सम्पदा मात्र नभएर हिन्दू, जैन र बौद्ध धर्मावलम्बीको एकै तीर्थको रूपमा लिइन्छ। तर उचित व्यवस्थापनको अभावमा कयौं महत्त्वपूर्ण मानिएको मूर्ति जोखिममा परेका छन्। मन्दिरका महन्त देवीनाथ योगीका अनुसार प्राचीन मन्दिर भग्नावशेषको रूपमा रहँदा आस्थाको देवता छरपष्ट खुल्ला आकाश मुनि छन्। छरिएर रहेका अधिकांश मूर्ति भाँचिएका छन्। बाँकी रहेका मूर्तिमा लेउ झ्याउ लागेका छन्। उहाँका अनुसार खुला आकाशमुनि छरपष्ट मूर्ति हुँदा पादुका स्थानबाट अहिलेसम्म 7वटा मूर्ति चोरी भइसकेका छन्। चोरिएका मूर्ति अहिलेसम्म फेला परेका छैनन्। जिल्ला सदरमुकामबाट मध्य पहाडी लोकमार्ग भएर जाँदा 1 घण्टामै पादुका मन्दिर क्षेत्रमा पुग्न सकिन्छ। पादुका मन्दिरमा कुनै कालखण्डमा बौद्ध विहार समेत रहेको त्यहाँका अवशेषले देखाएका छन्। मन्दिरका महन्त योगीका अनुसार श्री स्थान र नाभि स्थान जस्तै पादुका मन्दिरमा सदियौंदेखि निरन्तर बल्ने ज्वाला भएको विक्रम सम्वत 2013 मा खोलाले बगाएपछि ज्वाला हराएको हो। अशोक चल्लको पालामा पादुकाको 2 मिटर अग्लो 45 सेन्टिमिटर चाक्लो ढुङ्गाको स्तम्भमा ईस्वी सम्वत 1240 मा कुदिएको एसियाकै दुर्लभ मानिने बुद्धको मूर्तिसँगै दुर्लभ 4 हाते गणेशको मूर्ति समेत यहाँ रहेको छ। 5 थान पञ्चकोशी तीर्थस्थल मध्ये सबैभन्दा बढी मूर्ति रहेको मन्दिर पादुका स्थान हो। खुल्ला आकाशमुनि मूर्ति रहेकाले मन्दिरमा पुग्ने भक्तजनले चलाउँदा मूर्ति भाँचिँदै गएका छन्। पश्चिम तराईका थारू समुदायले विविध कार्यक्रमको आयोजना गरी अटवारी पर्व मनाउँदैछन्। सो पर्व उनीहरूका लागि तीज जस्तै हो।
शुक्रबार राति डर खाएर दिनभरि व्रत बस्ने र साँझ पख रोटी पकाएर देवतालाई चढाइसकेपछि खाने र भोलिपल्ट बिहान भात पकाएर भात तरकारी पनि देवतालाई चढाइसकेपछि मात्र खाने चलन यो थारू समुदायमा रहेको छ। थारू अगुवा सीता चौधरीका अनुसार रोटी पकाइसकेपछि रोटीसँगै दही फलफुल आदि परिकार अग्नि देवतालाई चढाएर दिदी बहिनीका लागि अग्रासन, दिदी बहिनीका लागि छुट्टै परिकार, छुट्टै बनाइएका परिकार खाँदै यो पर्व मनाउने प्रचलन रहिआएको छ। अटवारी पर्व तीज जस्तै हो। यो समुदायमा दाजुभाइले दिदी बहिनीको सौभाग्यका लागि पानी समेत नखाई व्रत बस्ने गर्दछन्। थारू समुदायमा यो पर्वको विशेष महत्त्व रहेको थारू अगुवा सीता चौधरी बताउनुहुन्छ। व्रत बसेको पहिलो दिन पनि अग्रासन छुट्टै अग्नि देवतालाई चढाइसकेपछि खाना खाने गरिन्छ। आफ्ना दिदी बहिनीलाई फलफुल र रोटी मात्र खाने र दोस्रो दिन बिहान भात तरकारी पकाई भात तरकारीको अग्रासन दिने गरेको बेदकोट नगरपालिकाका सेठ सिंह चौधरी बताउनुहुन्छ। यो पर्वमा विशेष गरी दाजुभाइले दिदी बहिनीको सौभाग्यका लागि व्रत बस्ने प्रचलन रहेको उहाँ बताउनुहुन्छ। यो पर्व 3 दिनसम्म मनाउने गरिन्छ। आफ्ना दिदी बहिनीका घरमा पुगेपछि अटवारी पर्व समाप्त हुन्छ। यो पर्वले दाजुभाइ तथा दिदी बहिनी बीचको सम्बन्ध समेत प्रगाढ हुने विश्वास थारू समुदायमा छ। थारू अगुवाका अनुसार अटवारी पर्व ऐतिहासिक घटनासँग जोडिएको छ। दाङका थारू राजा दङ्गी शरण र 5 पाण्डव मध्ये भीमसँग सम्बन्धित रहेको बताइन्छ। महाभारतका 5 पाण्डव र दाङका थारू राजा दङ्गी शरण बीच लामो समयदेखि राम्रो सम्बन्ध रहेको र 5 पाण्डव र द्रौपदी सबै सुर्खेतको काक्रे बिहारमा घुम्ने बेला दाङका थारू राजा दङ्गी शरणको राज्यमा शत्रुहरूलाई आक्रमण गर्न लागेको खबर थाहा पाएपछि तावामा पकाउँदै गरेको रोटी छाडेर 5 पाण्डव मध्ये भीम भोकै पेटमा पानी समेत नखाई राजा दङ्गी शरणको पक्षमा लडेका थिए। भीमले राजा दङ्गी शरणको पक्षमा लडेर शत्रुलाई हराउन सफल भएका थिए। त्यही विजयोत्सवका अवसरमा थारू समुदायले अटवारी मनाउँदै आएको बताइन्छ। त्यति बेलादेखि भीम जस्तै बलियो हुनका लागि पानी समेत नखाई थारू समुदायका दाजुभाइले व्रत बस्न गरेको बताइन्छ। थारू समुदायको यो पर्वका अवसरमा सुदूरपश्चिम प्रदेश सरकारले सार्वजनिक बिदा समेत दिने गरेको छ। व्यासको जन्मभूमि तनहुँको दमोलीलाई धार्मिक र सांस्कृतिक पर्यटकीय केन्द्रका रूपमा विकास गरिनुपर्ने आवश्यकता औल्याइएको छ। देशकै प्रमुख पर्यटकीय गन्तव्य पोखरा जाने पृथ्वी राजमार्गमा पर्ने व्यास र पराशर गुफा सहितको धार्मिक सांस्कृतिक महत्त्वको दमोली क्षेत्रमा धार्मिक आस्थाका पर्यटक आकर्षित गर्न सकिनेछ। त्यसका लागि व्यासको जन्मभूमि तथा पराशर ऋषिको तपोभूमि शिरमा रहेको मानुकोट तथा वरपरका प्राकृतिक सांस्कृतिक धार्मिक स्थल रहेको यो क्षेत्रको प्रचारको आवश्यकता हुनुपर्ने औल्याइएको छ। एक रिपोर्ट। वेदव्यासले महाभारत 4 वेद र 18 पुराणको रचना गरेको दाबी र विभिन्न स्रोतले प्रमाणित गरे पनि व्यासभूमिको उचित प्रचार प्रसार हुन नसकेको व्यास क्षेत्र विकास कोषका अध्यक्ष अशोक कुमार श्रेष्ठ बताउनुहुन्छ। जनस्तरबाट प्रयास सुरु भए पनि राष्ट्रिय स्तरबाट हुन नसकेको उहाँको भनाइ छ। व्यासभूमिलाई विश्वभर परिचित गराउन र धार्मिक पर्यटनको विकास गर्ने उद्देश्यसहित कोषकै सक्रियतामा 108 फिट अग्लो व्यासको मूर्ति बनाउन आवश्यक पूर्वाधार निर्माण थालिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र व्यास नगरपालिका बीच सम्झौता भई पहिलो चरणमा 5,84,84,000 रुपियाँमा मूर्ति अड्याउने स्तम्भ निर्माणको काम भइरहेको छ। मन्त्रालयको समपूरक अनुदान 3,80,14,000 रुपियाँ छ। नगरपालिकाले 2,04,69,000 रुपियाँको लागत साझेदारी गरेको छ। पर्यटन मन्त्रालयबाट अहिलेसम्म सम्झौताको रकम नआएपछि भइरहेको कामको भुक्तानी दिन समस्या भएको कोषले जनाएको छ। दमोलीमा घुम्न लायक थुप्रै धार्मिक तथा पर्यटकीय गन्तव्य भए पनि पर्यटकलाई अझै आकर्षित गर्न सकिएको छैन। पर्यटकीय नगरी बन्दीपुरदेखि प्रदेशको राजधानी पोखरा जाने आन्तरिक तथा बाह्य पर्यटकलाई यस क्षेत्रमा घुम्ने वातावरण बनाउन नसकिएको स्थानीयवासी बताउँछन्। व्यासको जन्मभूमि दमोलीमा शिव पाञ्चायन मन्दिर र त्यसको केही तलपट्टि व्यास गुफा छ, जहाँ बसेर व्यासले 4 वेद र 18 पुराणको रचना गरेको दावी गरिन्छ। व्यास गुफाको पारिपट्टि पराशर गुफा, जहाँ पुग्न माथि नदीमा झोलुङ्गे पुल निर्माण गरिएको छ। व्यास गुफासम्म घुम्न आएकाहरू पुल तरेर मादी सेती नदीको संगम स्थल पराशर क्षेत्र पुग्छन्।
नजिकैको तनहुँ जलविद्युत आयोजनाले यस क्षेत्रमा आकर्षण थपेको छ। यस ठाउँ वरपर घुम्ने गन्तव्य धेरै छन्, जसले गर्दा एक दिन मात्र समय छुट्याएर आउनेहरूलाई यो समय अपुग हुन सक्छ। दमौली आसपास पर्यटक आकर्षित गर्ने पूर्वाधार थपिने क्रम जारी छ। व्यस्त स्थित परेवा डाँडामा परेवाको र दुम्सी चौरमा दुम्सीको मूर्ति बनाइएको छ। यस ठाउँमा आन्तरिक पर्यटक आउने निवर्तमान वडाध्यक्ष तुलसीराम सापकोटाले जानकारी दिनुभएको छ। वडा कार्यालयको 3 लाख र स्थानीयवासीको सहयोग गरी 1,20,000 रुपियाँ लागतमा दुम्सी चौरमा दुम्सीको मूर्ति राखिएको छ। सार्वजनिक बिदा र शनिबारको दिन यहाँ सर्वसाधारण घुम्न आउने स्थानीय बताउँछन्। टिकटक लाइभ भिडियो बनाउन सर्वसाधारणको यहाँ भिड लाग्छ। दमौली बजार छर्लङ्ग देखिने मानुङकोट यहाँको पर्यटकीय गन्तव्य मध्ये प्रख्यात ठाउँ हो। कोभिड-19 को बन्दाबन्दीमा यहाँ एक दिन हजारौं पर्यटक पुगे। मानुङकोटबाट देखिने कुहिरो र नागबेली परेर बग्ने नदीको पृष्ठभूमिमा देखा पर्ने हिमश्रृङ्खला यहाँको थप आकर्षण स्थल हो। विभिन्न शास्त्रीय प्रमाणले व्यासको जन्मभूमि दमौली कार गरिसके पनि प्रचार प्रसारको अभावमा यस क्षेत्र ओछेलमा परेको व्यासका अध्येता काशीनाथ नेउपाने बताउनुहुन्छ। व्यासको भूमिलाई विश्वमाझ चिनाउन बेला बेलामा कार्यक्रमहरू भइरहे पनि त्यसले मूर्त रूप पाउन नसकेको उहाँको गुनासो छ। व्यास भूमिलाई अन्तर्राष्ट्रिय स्तरसम्म परिचित गराउँदै धार्मिक गन्तव्य बनाउन विविध कार्यक्रम हुँदै आएको छ। विश्वका हिन्दू धर्मावलम्बी र ओमकार परिवारको मूल तीर्थस्थल बनाउने उद्देश्यले केही वर्ष अगाडि व्यास क्षेत्रमा 18 महिने अखण्ड हरिनाम सम्पन्न भएको थियो। विक्रम सम्वत 2041 मा योगी नरहरिनाथले कोटीहुम लगाउने सिलसिलामा भएको धर्मसभामा महर्षि वेदव्यासको अवतरण भूमि दमौली स्थित शुक्ला महेन्द्री संगम भएको भनाई व्यक्त गर्नु भएको थियो। त्यसपछि यस क्षेत्रको बारेमा थप अध्ययन अनुसन्धान हुन थालेको नेउपानेले बताउनु भएको छ। योगी नरहरिनाथले धर्मसभामा महर्षि वेदव्यासको 28औं अवतार दमौलीमा भएको भनेपछि यस क्षेत्रको बारेमा अध्ययन अनुसन्धान गर्न प्रेरणा मिलेको उहाँ बताउनुहुन्छ। व्यास पराशर क्षेत्रको प्रवर्धनमा व्यास नगरपालिका प्रतिबद्ध रहेको नगर प्रमुख वैकुण्ठ नेउपानेले बताउनु भएको छ। व्यासको मूर्ति निर्माण गर्न चालु आर्थिक वर्षमा 1 करोड रुपियाँ बजेट विनियोजन गरिएको छ। व्यासको जन्म बारेमा प्रसङ्गमा दमौलीदेखि 8 किलोमिटर पूर्व छाप्दी बाराहाको मन्दिरदेखि करिब 50 मिटर पश्चिमपट्टिको कुण्डमा व्यासको माता सत्यवतीको जन्म भएको मानिन्छ। माछाको रूपबाट जन्म भएकाले त्यस कुण्डको नाम मत्स्यकुण्ड रहेको बताइन्छ। योगी नरहरिनाथले आध्यात्मिक नेपाल एवं हिमालय देवदेशमा 5 नदी सेती, माती, बुल्दी, बुढादी र छाप्दीको संगमलाई व्यासको जन्मभूमि, कर्मभूमि र तपोभूमि स्वामी प्रपन्नाचार्यले मिल्केका झिल्कामा दमौली क्षेत्रलाई र कुमार बहादुर जोशीले आफूले अन्तर्वार्ताको क्रममा मादी र सेतीको संगम नै व्यासको जन्मस्थल भएको पाएको उल्लेख गर्नुभएको छ। यस वर्षको पहिलो विदेशी पर्यटकको समूहले नेपाली भूमि लाप्चाबाट मानसरोवर कैलाशको दर्शन गरेका छन्। हुम्लाको सदरमुकाम सिमकोट आइपुगेको चौथो दिन पर्यटकले मानसरोवर कैलाशको दर्शन गरेको हो। एक रिपोर्ट। ट्रेकर सोसाइटीका प्रबन्धक प्रहलाद लिम्बुले विभिन्न मुलुकका 56 जनाको टोलीले लाप्चाबाट शनिबार दिउँसो मानसरोवर कैलाशको दर्शन गरेको बताउनु भएको छ। यो टोली स्थानीय वातावरणमा घुलमिल हुन गई 2 रात नामखा गाउँपालिका छल्लेमीको ताक्सीमा बसेको थियो। शनिबार बिहान ताक्सीबाट गाडीबाट 4 घण्टामा यो टोली लाप्चा पुगेको लिम्बुले जानकारी दिनुभएको हो। शनिबार मौसम सफा भएकाले कैलाश दर्शन पनि सफल भएको छ। शनिबारदेखि सुरु भएको मानसरोवर कैलाश दर्शन अब 1 महिनासम्म निरन्तर चल्ने लिम्बुले बताउनु भयो। अन्य 2 टोली पनि लाप्चा जानको लागि ताक्सीमा तयारी अवस्थामा रहेका छन्। यी 2 टोली ताक्सीबाट सोमबार सिमकोट फिर्ता हुने कार्यक्रम रहेको छ। लाप्चाबाट मानसरोवर कैलाश दर्शन गर्ने विदेशी टोली भारतीय सद्गुरुको समूहकै पहिलो टोली हो। सद्गुरु सहित 1400 धार्मिक पर्यटकले कैलाश मानसरोवरको दर्शन गर्ने कार्यक्रम छ। भदौ 19 गतेमा भारतीय सद्गुरु जग्गी वासुदेव सिमकोट आइपुग्ने कार्यक्रम रहेको छ। सद्गुरुको टोलीलाई सिमकोटमा सांस्कृतिक झाँकी सहित स्वागत गर्ने कार्यक्रम छ। चीनको स्वशासित क्षेत्र तिब्बतमा पर्ने मानसरोवर कैलाश हिन्दूका लागि पवित्र तीर्थस्थल हो। कैलाश पुग्न सहज नभएका कारण वर्षेनी नेपाली र भारतीय पर्यटक लाप्चा पुग्ने गरेका छन्।
यस वर्ष हुम्ला भित्रिएका र आउने तय भएका पर्यटकको संख्या 3 वर्ष यताकै सबैभन्दा धेरै हो। यसले यहाँका होटल तथा पर्यटन व्यवसायलाई उत्साहित बनाएको छ। गत वर्ष भदौमा सद्गुरु सहित 50 जनाको टोलीले सिन्कोटबाट पैदल मार्ग हुँदै लाप्चा पुगेर मानसरोवर कैलाशको दर्शन गरेको थियो। गत वर्ष 300 भन्दा बढी आन्तरिक पर्यटकले पनि लाप्चाबाट दर्शन गरेका थिए। केही दिन अघिसम्म 104 जना आन्तरिक पर्यटकले लाप्चाबाट दर्शन गरिसकेका छन्। 4 दिनमा 302 जना पर्यटक हुम्ला भित्रिएका छन्। शनिबारसम्ममा 52 जना सिन्कोटकै छन् भने 67 जना लेकथिङ्गामा छन्। बाँकी भने ताक्सीमा बस्ने छन्। हालसम्म हुम्ला आइपुगेका पर्यटक भारत, अमेरिका, मोरक्को, अस्ट्रेलिया, जर्मन लगायतका देशका छन्। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदै प्रमुख समाचार पुनः एकपटक। महिलाहरूको महान चाड तीजको अघिल्लो दिन आज दर खाएर मनाइँदै भाद्र शुक्ल द्वितीया अर्थात् हरितालिका तीजको अघिल्लो दिन तीजको निराहार व्रत बस्न शक्ति प्राप्तका लागि नेपाली हिन्दू नारीहरूले दर खाने परम्परा। दर खाने दिनमा छोरी चेलीले विशेष गरी माइतीको निमन्त्रणामा माइती घरमा पुगेर विभिन्न मिठा परिकार बनाएर खाने, उपहार आदान प्रदान गरेर एकअर्कामा प्रेम दर्शाउँदै रमाइलो गर्ने चलन। दर खाने दिनको भोलिपल्ट तीजको दिन निराहार व्रत बस्ने भएकाले त्यसको आडका लागि अघिल्लो साँझ पौष्टिक तत्त्व भएका खानेकुरा खाने चलन चलेको विज्ञहरूको भनाइ। सतीदेवीको पाउपतन भएको स्थान धार्मिक पर्यटनको प्रचुर सम्भावना भएको दुलु नगरपालिका 9 मा अवस्थित नेपाल सरकारले तोकेका 100 वटा पर्यटकीय गन्तव्यमा सूचीकृत पञ्चकोशीका 5 स्थान मध्ये एक पादुका स्थान संरक्षणविहीन बन्दै सरोकार निकायको ध्यान संरक्षणमा नजाँदा ऐतिहासिक कला र सम्पदा उच्च जोखिममा पर्दै कुनै बेला 100 मन्दिर रहेको पादुकामा अहिले सबै भत्किएपछि भग्नावशेष यत्र तत्र छैनुका साथै मूर्ति समेत हराउँदै। पश्चिम तराईका थारू समुदायले विविध कार्यक्रम आयोजना गरी अटुवारी पर्व मनाउँदै दाजुभाइले रोटी, दही, फलफुल आदि परिकार अग्नि देवतालाई चढाएर दिदीबहिनीका लागि छुट्याइने परिकार, छुट्टै बनाएका परिकार खाँदै यो पर्व मनाउने चलन। विशेष गरी दाजुभाइले दिदीबहिनीको सौभाग्यका लागि व्रत बस्ने प्रचलन रहेको यो पर्वले दाजुभाइ तथा दिदीबहिनीको बीच सम्बन्ध समेत प्रगाढ हुने थारू समुदायको विश्वास। व्यासको जन्मभूमि तनहुँको दमोलीलाई धार्मिक र सांस्कृतिक पर्यटकीय केन्द्रका रूपमा विकास गरिनुपर्ने सम्बन्धमा चर्चा। विभिन्न शास्त्रीय प्रमाणले व्यासको जन्मभूमि दमोलीमा भएको स्वीकार गरिसके पनि प्रचार प्रसारको अभावमा यस क्षेत्र ओझेलमा व्यासको जन्मभूमि तथा पराशर ऋषिको तपोभूमि शिरमा रहेको मानुङकोट तथा वरपरका प्राकृतिक सांस्कृतिक धार्मिक स्थल रहेको यो क्षेत्रको प्रचार प्रसार हुनुपर्नेमा जोड। व्यासको मूर्ति निर्माण गर्न चालु आर्थिक वर्षमा 1 करोड रुपैयाँ बजेट विनियोजन। यस वर्षको पहिलो विदेशी पर्यटकको समूहद्वारा नेपाली भूमि लाप्चाबाट मानसरोवर कैलाशको दर्शन। लाप्चाबाट मानसरोवर कैलाश दर्शन गर्ने विदेशी टोली भारतीय सद्गुरुको समूहकै टोली पहिलो। सद्गुरु सहित 1400 धार्मिक पर्यटकले कैलाश मानसरोवरको दर्शन गर्ने कार्यक्रम। कैलाश पुग्न सहज नभएका कारण वर्षेनी नेपाली र भारतीय पर्यटक लाप्चा पुग्दै यस वर्ष हुम्ला भित्रिएका र आउने तय भएका पर्यटकको संख्या 3 वर्ष यताकै सबैभन्दा धेरै। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तिदर्शन@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन SD हेर्दै रहनुहोला। नमस्कार।